पहिल्यैदेखि नै सहयोग गर्दै आउनुभएको लगभग लगभग पाँच घरलाई भीम खपाङ्गी मगर उहाँको छोरा रेनन मगरको चाहिँ आज जन्मदिन परेकोले गर्दा क्याम्पमा यस्तै छ साथीहरू, लगभग लगभग पानीको धेरै समस्या छ। उहाँले चाहिँ अगाडिदेखि सहयोग गर्दै आउनुभएको हाम्रो कोपा कोमाकोमा पनि पानीको चाहिँ अभाव भएकोले गर्दाखेरि उहाँको छोरा रेनन मगरको बर्थडेमा चाहिँ उहाँले चाहिँ लगभग लगभग यो कल बनाइदिनु भएको छ। एकदमै उहाँहरूलाई धन्यवाद, साथसाथै रेननलाई ह्याप्पी बर्थडे, सुख शान्ति समृद्धिको कामना पनि, साथसाथै उहाँलाई पढ्ने सक्ने इच्छाहरू सब पूर्ण चाहिँ भगवान्ले एकदमै साथ दिउन् भन्दै तपाईँहरूमा छ। आज पनि सेप्टेम्बर 15 भीम खपाङ्गीको छोरा रेनन मगरको चाहिँ जन्मबारमा चाहिँ कोपाकोमाको लागि अब अति नै लगभग लगभग क्याम्पमा पनि पानीको हाहाकार रहेछ। यो ठाउँमा त अझ आएको पनि छैन अरे। पिएसएनमा पर्नुपर्ने मान्छे हो, पिएसएनमा त परेको छ तर अरूको घरमा चाहिँ पाइपबाट पानी आइरहेछ तर यो घरमा चाहिँ छैन। त्यही भएर चाहिँ भीम खपाङ्गी मगरले अगाडिदेखि सहयोग गर्दै आउनुभएको छ। उहाँको न छोरा छ, बुहारी कोही पनि छैन, उहाँहरू बुढाबुढी मात्र हुनुहुन्छ। कोमा कोमा र कोपाको लागि खुसीको कुरा होइन, रेनन मगरको चाहिँ जन्मदिनमा चाहिँ नि तपाईँहरूको लागि कल बनाउँदैछ, खुसी हुनुहुन्छ? पानी बनेपछि ढुक्क हुन्छ? कोपा खुसी हुनुहुन्छ? राज्य खुसी बनाउँदा कतापट्टि बनाउनु हुने कल, कतापट्टि बनाउनु हुने कल, कहाँ बनाउने कल? अँ देखाउनु त मलाई, देखाउनु त किचन कता छ? किचन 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 कता छ? कोमा त्यहाँ भन्दा पनि नि अलिकति उतापट्टि गर्दा हुन्न, कहाँ बनाउनु हुने त? ए चढाएको छैन, कोपाले चाहिँ कहाँ भन्दै हुनुहुन्छ? यहाँनिर यहीँ हुन्छ, यहीँ हुन्छ। पानी कता जाओस् फेरि नि, पानी यता नि लगभग लगभग कोपाकोमाले यहाँ राख्ने भनिसक्नु भएको छ। ल दाजु, अब तपाईँहरू नि हुनुहुन्छ तपाईँहरूकै टिम होइन, यो खर्च दिएँ तपाईँहरूलाई होइन, 25,500 दिएको छु, त्योभन्दा अरू होइन अब के चाहिन्छ भनिदिनुहोस् न ल, राम्रो बनाइदिनु पऱ्यो है। अब भरिसकेपछि कोपाकोमाको लागि चाहिँ अलिक हलुङ्गो हल्का खाले ल, ल कोपाकोमा ल यहाँनिर बनाउनु हुन्छ है उहाँहरूले। अब कोपाकोमाले ल्याउनु हुन्न होला, गोबर चाहिँ भाइले गरिदेऊ है ल, अलिअलि कतिवटा छ कोपा? हजुर ए दुईटा मात्र, खुट्टा बिग्रेको। ए हजुर हजुर, यो उयो टेपबाट चाहिँ धाराबाट पानी आउँदैन? छैन यहाँ पानी आउँदैन। कसकोबाट अहिले उयो गर्दै हुनुहुन्छ त कोपा? यो पर ट्याङ्कीबाटै आएको होला, ल्याएको होला अब छैन। अहिले चाहिँ कसकोबाट चलाउँदै हुनुहुन्छ पानी? उपल घरको दमकलबाट खाँदैछौँ। ए कोपा, कोमाले चाहिँ कता बनाउने भन्दै हुनुहुन्छ, सोच गर्नुभयो? यतै उनको भन्दैछ, यता यहीँ छ नि किचन, नि किचन यो हो नि, तपाईँहरूको किचन यो हो नि, यही हो किचन। ए त्यसो भए कोमाले भनेकै मान्नु नि त नि, किचन यता छ, यहीँबाट सजिलो हुन्छ पानी बोक्नु। यो बेचु कहिले रोप्नु भएको? यो अस्ति नै रोपेको नि। ए
यो बेचुको पनि उधौली उभौली के गर्नु पर्छ अरे हो चढाउनु पर्छ अरे नि कोपा भदौमा त्यो गर्नुहुन्छ भदौरे भन्छ नि होइन गर्नुहुन्छ गर्नु पर्यो नि यसो अगेनमा विधि सुप्तलुङ ए चढाउनु पर्यो धान छान छैन कोदो छैन धान त उयो हजुर कोमा चाहिँ कहाँ जानुभएको छ त्यही त जङ्गल ए निगुरे टिप्नु ए अब त चिया मिचा खान पाउनु छोड्यो नि छैन कोपा आज चाहिँ नि आज चाहिँ नि सेप्टेम्बर 15 होइन रेनन मगरको चाहिँ जन्मदिन सधैँ तपाईँहरूलाई सहयोग गर्नुहुन्थ्यो नि उहाँको छोराको चाहिँ जन्मदिनको दिन अब अगाडि पनि पानीहरू धेरै ठाउँ नपुगेको ठाउँहरू छ नि त होइन अनि तपाईँकोमा चाहिँ अगाडिदेखि उहाँले सहयोग गर्दै आउनुभएको लगभग करिब करिब 2 वर्ष भइसक्यो उहाँले गर्नुभएको होइन फेरि पनि अनि यो कलको लागि ल पानीको लागि है भीम खपाङ्गीको छोरा रेनन मगरको चाहिँ जन्मबारमा है ल घरहरूको बिजोक यस्तो छ नि अहिले त बरु पहिला जति मान्छे थियो त्यति नै सफा हुन्थ्यो अहिले जति मान्छे कम्ती हुँदै गयो मान्छेहरूलाई अलिकति सुख सुविधा अलिक बढी भएर पनि होला लगभग यो सरसफाइतिर चाहिँ ध्यान नदिएको कोपा यहाँ चाहिँ को बस्नुहुन्छ यो घरमा घाँस त रहेछ है तपाईँहरूकोमा पनि टन्नै होइन कहाँ पुगेर आउनुभयो ए अहिलेसम्म त दाजु ढुङ्गा त भेटेको छैन होला नि हिजो पनि कोपाले मनमा नै सोच्दै होला कत्रो खाले चाहिँ दम्पल बनाउनु आँट्यो भनेर माथि मच्छेट लाग्ने कारणले मच्छेट धेरै लाग्ने रहेछ यो कोपा गोबर कसले ल्याए तपाईँले ल्याउनु भयो खोजेर गोबर ए कोमाले ल्याउनु भयो चालिस नाङ छ कोपा आज चाहिँ नि रेनन मगरको चाहिँ नि जन्मदिन हो होइन अनि त्यही भएर तपाईँहरूलाई जन्मदिनमा चाहिँ यो दुःख थियो नि त पानीको होइन त्यही भएर चाहिँ उहाँहरूले बनाइदिनु भएको के भन्नुहुन्छ यसमा धेरै धन्यवाद माटेहरूलाई सरहरूलाई हुनु परोस् धेरै कहिले यस्तो कुरो पुग्नु परोस् जय होस् जय होस् नातिलाई पनि जन्मदिनको शुभकामना शुभकामना होस् हस् महेन्द्र दाजु अहिले चाहिँ कति फुट जति गयो अहिले 43 फुट ए 43 ए ठाउँमा पुगिन्छ है
यतापट्टिको जमिन चाहिँ अलिक अग्लै भएर होला हाम्रोतिर अलिक अग्लै रहेछ है यहाँ किचन लगभग लगभग किचनकै नजिकतिर चाहिँ हामीले यो कलको लागि हामी फेरि पनि एकदमै धन्यवाद भीम खपाङ्गी मगर साथसाथै ह्याप्पी बर्थडे रेनन रेनन नानी तिम्रो अब जन्मदिनमा चाहिँ बाबा मम्मीले यस्तो दुःखी अब कोपाकोमा मात्र हुनुहुन्छ बाजे बोजू उहाँहरूको लागि कल बनाइदिनु भएको छ है रेनन जन्मदिनको फेरि पनि शुभकामना रेननलाई कोपा गरौँ त छैन नि ठिक्क हुन्छ ठिक्कको छ है कल बनिसकेर ढलाइ खुसी भन् हुनुभएको कोपाकै चुवाइस होइन कोपाको माको लागि जन्मदिनको कपडा पनि वितरण गर्नु हाम्रो रेनन मगरको चाहिँ बर्थडेमा कोपाले छान्नु भयो नि कपडा कोमाले